साथीहरु यदि हजुरहरुको नेट एकदमै स्लो चलिरहेको छ चाहे वर्ल्ड होस् अथवा कुनै पनि कम्पनी एकदमै स्लो चलेको छ भने चाहिँ आजको यस भिडियोमा म हजुरहरुलाई केही त्यस्तो इफेक्टिभ मेथड भन्ने छु जसले गर्दा हजुरहरुको वाइफाई को स्पिड पहिला भन्दा एकदमै राम्रो हुनेछ। सो साथीहरु सुरु गरौँ आजको यस टपिक। नम्बर 1 मा रहेको छ राउटर रिसेट। हजुरहरुको जुनसुकै कम्पनीको राउटर किन नहोस् त्यसको पछाडी चाहिँ रिसेटको अप्सन दिएकै हुन्छ र साथीहरु राउटर रिसेट गर्न त्यति सजिलो चाहिँ छैन। सो एज अ एक्जाम्पल मेरो घरमा यदि वर्ल्ड नेट जोडेको छु भने मैले वर्ल्ड कम्पनीलाई फोन गरेर मेरो राउटर चाहिँ रिसेट गर्दैछु भनेर चाहिँ खबर गर्नुपर्ने हुन्छ। तिनीहरूले चाहिँ हामीलाई इन्स्ट्रक्सन दिन्छन् र त्यो इन्स्ट्रक्सन चाहिँ हजुरहरूले फलो गर्नुपर्ने हुन्छ। अथवा यदि हजुरहरूको घर छिमेकतिर वर्ल्डिङका मान्छेहरू आएका छन्, मान्छे भन्नाले चाहिँ अब अलिकति स्टाफहरू टेक्निसियन भनौँ, टेक्निसियन आउनु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ सिम्पली धेरै होइन 5-6 मिनटमै हजुरहरूले चाहिँ तिनीहरूलाई बोलाएर रिसेट गर्न सक्नुहुनेछ र रिसेट गर्नुहुन्छ भने हजुरहरूले केही न केही चेन्ज चाहिँ भेट्नुहुनेछ। नम्बर 2 मा रहेको छ वाइफाई को पासवर्ड चेन्ज। अब कतिलाई लाग्न सक्छ वाइफाई को पासवर्ड चेन्ज गरेर खासै केही फरकै पर्दैन। साथीहरु त्यस्तो होइन। अहिलेको जति पनि नयाँ फोनहरू छ यसमा चाहिँ हजुरहरूले चाहिँ क्यूआर कोडद्वारा हजुरहरूको वाइफाईलाई चाहिँ शेयर गर्न सक्नुहुनेछ र यदि हजुरहरूले एकजनालाई मात्रै दिनुभएको छ भने पनि हजुरहरूको वाइफाई को पासवर्ड चाहिँ लिक भइरहेको हुन सक्छ र साथीहरु त्यसैले हजुरहरूले चाहिँ महिनामा अथवा हैन 2 महिनाको इन्टरभलमा अथवा हप्तामा चेन्ज गर्दै राख्नुभयो भने अझ सजिलो हुनेछ। सो नम्बर 3 मा रहेको छ राउटर रिफ्रेश। राउटर रिफ्रेश गर्न एकदमै सजिलो छ। प्राय धेरै जसोले चाहिँ आफ्नो राउटरलाई चाहिँ कहिले पनि अफै गर्नुहुन्न। यस्तो बेलामा हजुरहरूले चाहिँ दिनमा एकचोटी आफ्नो राउटरलाई चाहिँ अफ गरेर अन गर्न सक्नुहुनेछ। यस्तो बेलामा पनि हजुरहरूको वाइफाई को स्पिड चाहिँ धेरै इम्प्रुभ हुने गर्दछ। सो नम्बर 4 मा रहेको छ कम्पनी कन्ट्याक्ट। कम्पनी कन्ट्याक्ट अब कतिले चाहिँ फोनबाटै गर्नुहुन्छ हैन, डाइरेक्ट बोल्न मिल्छ फोनबाट, अझ इफेक्टिभ हुन्छ मेथड चाहिँ। तर यदि हजुरहरू फोनमा पैसा खर्च गर्न चाहनुहुन्न भने सिम्पली माई वर्ल्ड एपको चाहिँ अब एपबाटै हामीले चाहिँ स्लो नेटको रिपोर्ट गर्न सक्छौँ, एसएमएस हैन इमेल पनि गर्न सक्छौँ। भिया नेटको पनि त्यस्तै फिचर छ, इमेल र एसएमएस हामीले पठाउन सक्छौँ र थुप्रै इन्टरनेटको चाहिँ आफ्नो सर्भिस युजर्सहरूलाई चाहिँ प्रोभाइड गरिरहेको छ। सो हजुरहरूले त्यहाँबाट रिपोर्ट पनि गर्न सक्नुहुनेछ। सो साथीहरु हजुरहरूले चाहिँ फोनबाट पनि ट्राई गर्दै राख्नुपर्ने हुन्छ र इमेलबाट पनि। सो हाम्रो नेक्स्ट स्टेप रहेको छ डिभाइसलाई रिफ्रेश गर्न सक्नुहुनेछ। रिफ्रेश कसरी गर्न सकिन्छ भन्दा हजुरहरू चाहिँ सिधै वाइफाई को सेक्सनमा गएर हजुरहरूले कुन वाइफाई कनेक्ट गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ फरगट गरेर पासवर्ड एकचोटि फेरि हानेर कनेक्ट गर्न खोज्नुहोस्। त्यति गर्दाखेरि पनि भएन भने आफ्नो डिभाइसलाई चाहिँ रिस्टार्ट गर्न सक्नुहुनेछ। सो यही थियो आजको यस भिडियोमा केही इफेक्टिभ मेथड जसले गर्दा हजुरहरूले चाहिँ आफ्नो घरको नेटलाई चाहिँ सुधार्न सक्नुहुने थियो। सो साथीहरु आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। थ्यांक्स फर वाचिङ।